घरको याद आज मात्र आएको होइन, चार वर्ष भयो घरबाट टाढा भएको र चारवटा दसैँ घरबाट बाहिर मनाएको। मिस त धेरै गर्छु हजुरआमाको हातको टिका अनि बुवाआमाको हातको टिका र त्यो मिठो मिठो खानेकुराहरू झलझली याद आउँछ। यसपालि नै यस्तै रह्यो, अर्को पालि अवश्य आउनेछु। ह्याप्पी दसैँ सम्पूर्ण परिवार, फ्यामिली मेम्बर्स र रिलेटिभ्सहरूलाई। यहाँ रात पर्छ, सेलिब्रेसन सुरु हुन्छ र यहाँ रात ढल्छ अनि एक नयाँ बिहानीको शुभारम्भ हुन्छ। मौसम काफी कुल छ र रात काफी रङ्गीन, अब बस मलाई बिहानीको पर्खाइ छ। कहिलेकाहीँ लाग्छ यो रात कहिले नढलोस्, फेरि सोच्छु यो रात ढलेन भने एक नयाँ दिनको सुरुवात कसरी हुन्छ। शुभ बिहानी साथीहरू, एक नयाँ दिन र एक नयाँ शुभारम्भ, यसरी नै चलिरहेको छ जिन्दगी। धेरै दिन भयो साथीहरूसँग नभेटेको, सो दुई दिनमा दसैँ आउँदैछ, लेट्स सरप्राइज। सूर्यको उदयसँगै मेरो निन्द्रा खुल्छ र सदा झैँ क्लासिक गाना बजाउँछु र फ्रेस हुन जान्छु। सो हल्का फ्रेस भएर आउँछु अनि बाँकी कहानी सेयर गर्छु। जिन्दगीको दुईवटा पडाव छ, पहिलो पडाव यो हो जुन म अहिले जसरी मेरो दिन चलिरहेको छ र दोस्रो पडाव भनेको जुन इन्टरभल पछि आउँछ र त्यो कहिलेकाहीँ आउने मात्र गर्छ। मैले चिकन बिरयानी बनाउने डिसाइड गरेको छु, टु कुक डेलिसियस चिकन बिरयानी। र ढिलाइ सुस्ती नगरिकन ल काममा अगाडि बढिहालौँ न त। मासुको कलर चाहिँ अलमोस्ट होइन, कलर पनि खत्ता आएको छ अनि बास्ना पनि मिठो आइरहेको छ। बनाउँ त कस्तो भनेर सो म फाइनली साथीहरू, द कुकिङ इज कम्प्लिट होइन। मैले चिकन बिरयानी बनाइसकेँ, अब टेस्ट गरेर म बताउँछु कि एकछिनमा कस्तो टेस्ट बनेको छ। नट ब्याड, नट ब्याड, अति नै राम्रो छ। इफ यु आर थिङ्किङ दिस इज बिरयानी भ्लग, यु आर टोटली रङ। दिस इज दसैँ स्पेसल भ्लग, पहिलाभन्दा काफी अलग। परदेशमा परिवारको हुन्छ साथीभाइहरू र मेरो साथीहरू छन् नाहामा
र म साथीहरुलाई भेट्न र दशैं मनाउन जादै छु नहा एक्साइटमेन्ट लेभल यति हाई छ कि जानु पर्ने थियो मैले भोलि बिहान नहा तर आई कान्ट वेट म अहिले रातको 9:30 बजेको छ हैन काम सकेर आए र अहिले नै हिन्दी सकेको म चाहिँ चट्टान आइपुग्न लागि सके अहिले बाटोमा हल्का 5-10 मिनेटको ब्रेक लिएको छु सो कफी ब्रेक सो Good morning. New chef in town. Vishwakarma Kailas. As a nice special. Ani, amro. Last year like you want Elai, dom papor, lizot papor. Aja, orang utara yang dosa itu upload sih mah. Dosa ya, happy ya. Plus, kalau asal warming dari kau mah, party berada. Utara party berada. Ah, party berada. Adverse berada. Adverse. Lah, aja, orang happy dosa. Kiri kau mana? Utara pakora, pakora tuh, na. Chip seru banyo. Ani papor seru banyo. Lo bana bu. Yo rakha de. Lo. Yo ke. Pani puri hola yo ta. Hola yo to plastic chha ki tya ni ra sar. Plastic le chhobera rakhnu tyo. Khoi plastic. हाम्रो चाहिँ अहिले दशैं स्पेसलको खतरा खतरा डिसहरू बनिरहेको छ यहाँनिर आलु चप स्पेसल कुकमा हुन्छ हाम्रो पहिला स्पेसल कुकमा दशैं बियर चाहिँ भइरहेछ त यो खानाइदेऊ यो तिमी खुवाइदेऊ Ayo, Yang
मात्रै गरिरहेछ ठिक पदाइन नि दोइल कम लाग्यो नि Tuh, bayar itu tali yo, jangan kau lagi ada gambar tegar jasa, orang tak kalah kita ada. Tuh, Kosko, Blog berapa koror kau bagus? Atau 8 persen kau tu bisa aja lo. Abi yang mencari halal payus, orang kau masa jadi jalan payus. Insyaallah. Bukan cari wajib lagi segiman bola. Siai dos. Dia cari dos. Happy dos, happy. Foto satu ya. आशा गर्छु तपाईहरु सबैको दशैं रमाइलो शुभमय मंगलमय बितो होला हामीले पनि टिका सिका लगायौं खानपिन गर्यौं घुमघाम गर्यौं त्यसपछि पार्टी त्यस्तै चलो हल्का फुल्का र धन्यवाद यहाँसम्म हेर्दिनु भयो थ्यांक यू सो मच फर वाचिंग सायनारा